हजुर नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यहाँहरुमाझमा यो चिया इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो यो पुरानो अत्यन्तै लोकप्रिय गीत कुन्ती मोक्तान र बुलु मुकारुम ज्यूले गाउनु भएको गीतबाट मैले लिपि तयार गरेको छु। यहाँहरुलाई सजिलो तरिकाले कसरी गाउने र कसरी हार्मोनियम बजाउने यो लिपि रह्यो, स्वर लिपि। यसलाई राम्रोसँग नोट गर्नुस्। अब यो अन्तरा, माथिको स्थायी यो अन्तरा। अब बाँकी रह्यो अरु अन्तराहरु, यो जस्तो छ त्यस्तै नै रहन्छ। केटाले गाएको छ, केटीले गाएको छ, सबै उस्तै नै हुन्छ। दोहोऱ्याउन सुरु गरौँ। सबैभन्दा पहिला सजिलो स्केल सी डी ई एफ एफ शार्पबाट जाऊँ। यहाँबाट 1 2 3 4 5 6 7 8 यसरी गर्नुहोस्। सा ग प हुन्छ यो। अब एफ शार्पलाई हामी एफ शार्पबाट गीत गाउन सुरु गरेपछि यसलाई यो नै सा हुन्छ, सा ग प भयो। अनि यो रे, यतापट्टि यो ध प, यतापट्टि फेरि एफ शार्प, सी डी ई एफ एफ शार्प। यहाँबाट गर्दाखेरि सा ग प, यो प भयो, यो ग, सा ध प, यहाँ ग हुन आयो। यसरी सजिलोसँग बुझ्न सकिन्छ। अब सुरु गरौँ। सा सारी हुन्छ इलामी इलामी इलामे सहर गरे सा, यो हुन्छ इलामे सहर सहर गरे सा, यो भयो। अनि चियाबारी राम्रो एउटै हुन्छ, इलामे सहर र चियाबारी। इलामेसँग चियाबारी, सहरसँग राम्रो। इलामे सहर चियाबारी राम्रो, यो रह्यो। अब यहाँ गमा त्यही पर्यो, ग ग भयो, यो म हुन्छ, म शुद्ध प्रयोग छ। त्यही पर्यो हुन्छ, त्यही ममा जाने, त्यही पर्यो। अब यसरी कड थिचिराख्नुको अर्थ यहाँलाई बुझ्नलाई सजिलो हुन्छ। यो सा यो ग मानिएछ, यो प, यो सा यो ग हो, यो प हो, त्यसकारण। अनि यो म भइहाल्यो, यतापट्टि रे, यो ध प, यसरी जान्छ। निको मल पनि प्रयोग छ एक ठाउँमा। त्यही पर्यो त्यही पर्यो। अब घर रेमा हुन्छ, घर हाम्रो, घर रेमा आयो, घर। अब साधरे जाने, घर हाम्रो घर हाम्रो रे गरे गरे ओ। अब यहाँनिर कस्तो हुन्छ, त्यही पर्यो घर हाम्रो, यसरी गरेको चाहिँ त्यो मसिनो तरिकाले रे गरे गरे रे गरे गरे गरेर सालाई पनि थोरै स्पर्श गरेर इन्ड भएको छ। हाम्रो यसरी रे गरे गरे गरेर, अनि सालाई पनि थोरै स्पर्श गरेर अन्त्य भएको छ, यसरी हुन्छ। अब यस्तो मसिनो चीजहरु कुन कुन स्वर स्पर्श गरेर के गरेर छुट्याउन एकदम मुस्किल हुन्छ, त्यसकारण सामान्यतया यसरी बुझ्न पर्दछ। अब यसलाई तपाईलाई त्यही पर्यो घर हाम्रो गर्न कठिन हुन्छ भने त्यही पर्यो घर हाम्रो यति गर्दा पनि हुन्छ। अनि अब गमा जाने मन्त्र सप्तक, सा यतापट्टि पनि सी डी ई एफ एफ शार्पमा जानुहोस्। यहाँबाट यो यसरी हुन्छ, यो सा भयो, यो ग, यो प। यो गबाट उठ्छ। अब यहाँ यो ग कसकी हौ ग पध हुन्छ कसकी हौ छोरी रेमा कसकी हौ छोरी पातली मोरी यही हुन्छ पातली मोरी रेमै पातली मोरी यही अडियो अनि लैजाने गमग हुन्छ लैजाने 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 अनि आठ लैजाने आठ हम लै गमग लैजाने आठ हाम्रो रे सासा हाम्रो भन्ने साझ यहाँ रे पनि थप्नु होला एउटा थोरै आठ गर्दा गला स्पर्श गरेर आउनुस् लैजाने आठ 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 हाम्रो रे रे सा सा आठ हाम्रो सा लै लैजाने गमग भयो लैजाने आठ हाम्रो आठ आठ गरेर गरे गर्नुस् अथवा आठ रेमै राख्दा नि हुन्छ आठ हाम्रो रे साझा हाम्रो ओ सा नि ध नि ध प अथवा दलाई थोरै स्पर्श मात्रै गर्दा पनि हुन्छ लैजाने आठ हाम्रो यसरी गरिएको छ। अब यसमा कुन कुन स्वर लाग्छन् लैजाने आठ हाम्रो यसरी हाम्रो यसरी ल्याउँदा हुन्छ सजिलो है लैजाने आठ हाम्रो यहाँ सामा गरिरहेको छ रो सा नि ध नि पमा आउनुस् नि शुद्ध प्रयोग गर्छ रो यसो गर्दा नि हुन्छ अनि ओ योलाई स्पर्श गरेर यहाँ आउँछ स्वरले चाहिँ तर यो पनि बुझिराख्नुस् तर सिधै ल्याउँदा हुन्छ रो ओ हाम्रो यसरी तर गाउँदा चाहिँ यसलाई पनि स्पर्श गराएर ल्याउनु पर्दछ। यो रह्यो। अब फेरि गबाट यो पनि साग प भयो एप्सार यो सा यो ग यो प लैजा ग प ध लैजाने लैजाने हुन्छ लैजाने आठ हाम्रो गरे सा आठ हाम्रो यो हुन्छ। अब अन्तरामा जाउँ हिमाल यो केटीले गाउँछ हिमाल चुली यसरी हुन्छ सा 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 हिमाल तीन शब्दको उच्चारण छ त्यसकारण सा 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 सामै अड्याउने यदि तपाईलाई कन्फ्युजन हुन्छ भने सा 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 तीन स्वर लागेको सरी तीन शब्दमा तीन स्वर प्रयोग गर्ने जतिवटा स्वर उच्चारण हुन्छ चुली भने पनि चुली दुई स्वर उच्चारण हुन्छ ए दुई शब्द उच्चारणमा दुई स्वर लगाउने त्यो भन्ने एउटा शब्द चाहिँ एउटा स्वर लाग्छ यो तरिकाले गरे त्यो गर्यो भने सादा सादा हुन्छ त्यो गर्यो भने सादा गर्ने कुनैमा एउटै शब्दमा दुईटा प्रयोग गरेको हुन्छ तर प्रायः जसो प्रत्येक एउटा शब्दमा एउटा स्वर प्रयोग गरिन्छ। हिमाल यही भयो गाउँदाखेरि हिमाल गऱ्यो भने गायनलाई डिस्टर्ब गर्छ यसले गरेर त्यो कारणले हिमाल गाउँदाखेरि एक मात्रै थिच्ने गरिन्छ। तर हार्मोनियम बजाउन छ भने हिमाल कति बेर अड्याउने भन्ने गाह्रो हुन्छ भने हिमाल तीन शब्द उच्चारण तीन पटक थिच्नुस्। हिमाल चुली रेग हुन्छ हिमाल चुली। अब धमा आउने त्यो पल्लो यहाँ हुन्छ धमा त्यो पल्लो यही हुन्छ। अनि पट्टी पट्टी धपट्टी सालाई स्पर्श गरेर नि कोमलमा आउने। हिमाल चुली त्यो पल्लो पट्टी सालाई स्पर्श गरेर निमा आउने। अथवा यहाँ जान कठिन हुन्छ भने त्यो पल्लो पट्टी यहाँ आउनुहोस् नियम पट्टी यहाँ आउनुहोस् त्यो पल्लो पट्टी यसरी त्यो पल्लो पट्टी। अनि घर छायो यो साला स्पर्श गर्छ घर छायो यो गर्दा साला स्पर्श गर्छ तर कर्ण स्वरको रूपमा साला प्रयोग गर्छ मुख्य स्वर नि नै हो। घर छायो। अब पराले धप गप यो सबै मन्द्र सप्तकको तल थुप्रो दिनु होला। पराले अब यसलाई फेरि एकखेर हेरौँ। हिमाल चुली त्यो पल्लो पट्टी घर छायो खरैले पराले यो हुन्छ। हिमाल चुली सा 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 रे ग हिमाल चुली त्यो पल्लो पट्टी घर छायो पराले यो भयो। अब गपध हाँस खेल गर्न यहाँ जाने हाँस खेल सरी गपध हाँस खे सरी यो ग हो यो प यो ग हाँस खेल गर्न रेमा हुने गर्न सक्दैनौँ हामी यही हुन्छ गर्न सक्दैनौँ हामी यही अडियो। अनि गमग माइतीको अनि रे गरे साटरले डरले डरले डरैले यो हुन्छ। गमग भनेको माइतीको यो बुझिहाल्नु भयो। अब रे गरे साटरले माथि गरे जस्तै लैजाने आँट हाम्रो दुरुस्तै ठ्याक्कै त्यही नै हो। डरले डरले यसरी आउनुहोस्। ले यो सामा गरेको छ डरले यहाँ ले यहाँ अडिएको छ सामा ले यहाँ आउनुहोस्। यो चाहिँ अलि छिटो बढाउनु पर्छ ले। अब सेम माइतीको गपध हुन्छ माइतीको गरे साटरले लैजाने आँट हाम्रोसँग ट्याक्कै मिल्न जान्छ यो रह्यो। अब यो बाँकी अरू चरणहरू अर्को अन्तराहरू यो जस्तो छ त्यही नै हो। हिमाल चुली त्यो पल्लोपट्टि घर छायो पराले घर छायो निको मलाई आउँछ यहाँनिर यो रह्यो। अब यसैलाई तपाईँले यो गीत एबाट छ एबाट पनि गाउन सक्नुहुन्छ। एबाट गाउनुहुन्छ भने पनि हेर्नुहोस् है सिडिइएफजी ए भयो ए सा ग प यो भइहाल्यो। यो रे हो यो ग भएपछि यो म सँगै यो म हुन्छ यो म ग म यो म भयो ग म यो म हुन्छ। अनि यतापट्टि नि शुद्ध यो ध यो प नि कोमल फेरि यो हुने नि निबाट बायाँतिर झरेको आफ्नो स्थानबाट झर्छ कोमल नि नि कोमल यहाँ आउन आउँछ। यहाँबाट इलामे इलामे अनि गरे सासार यो हुन्छ च्याबारी सासारे च्याबारी अनि गरे सा राम्रो अनि गमा जाने त्यही पर्यो गमा ग त्यही पर्यो अनि घर रेमा आयो घर यो भयो रे घर मेरो छोरीलाई हेर्नुहोस् घर। अब हम साधरी हाम्रो हाम्रो गरे गरे हो अनि यतापट्टि यो प हो यहाँ ग यो ग यो ग इ यहाँ पनि हल्लिन आउँछ यो मन्त्र सप्तकको ग हुन्छ प। यतापट्टि पनि यो एबाट सिडिइएफजिए एबाट 1 5 8 लिने भने सा ग प यही नै हुन आउँछ। यो ग भएपछि कस्की हौ अनि कस्की हौ छोरी रेमा जाने ग प ध कस्की हौ छोरी ग प ध कस्की हौ छोरी यहाँ जाने अनि पातली मोरी यही हुन्छ ग पातली मोरी लैजाने ग म ग लैजाने अनि आठ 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 रेमा आउने आठ हाम्रो रो सा हाम्रो सा नि ध नि प यहाँ आउने हाम्रो हाम्रो यहाँ सामा अडिज रो यहाँ आयो अनि ग प ध लैजाने आठ हाम्रो गरे सा यो हुने भयो। अब अन्तरामा जाउँ हिमाल चुली सा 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 हिमाल चुली यहाँ गयो अनि धमा आउने त्यो पल्लो पट्टी यहाँ जान्छ पट्टी निकोमलमा पट्टी हिमाल चुली त्यो पल्लो पट्टी निकोमल हिमाल चुली त्यो पल्लो पट्टी घर छायो यही हुन्छ घर छायो परल्ले ध प ग प परल्ले अनि हाँस खेल गर्न कस्की हौ छोरी पातली मोरी सँग ट्याक्कै मिला माइती को डरले यही हो पातली लैजाने आठ हाम्रो सँग मिल्न लैजाने आठ हाम्रो माइती को डरले यो दुरुस्तै मिल्न आउँछ। यो रह्यो एबाट जहाँबाट गीत बजेको छ त्यहीँबाट त्यही स्केलबाट। अब यसैलाई तपाईलाई बुझ्न अझै कठिन हुन्छ भने आफूले रियाज गर्ने स्केल सी शार्प अथवा सी जहाँबाट गर्नुहुन्छ रियाज गर्ने गर्नुहुन्छ सारे गाउँ पत्नी से अभ्यास गर्नु त्यहीबाट पनि सजिलैसँग सक्नुहुन्छ। सा अब सीबाट गर्ने सा ध प ग प ध सा यहाँसम्म आउँछ अलिकति गाह्रो हुन्छ तर बुझ्नुपर्छ सबभन्दा पहिला। इलामे सहर च्याबारी राम्रो त्यही पर्यो गमग त्यही पर्यो घर हाम्रो। अब गमा गयो कस्की हौ छोरी पातली मोरी यहीँ रह्यो गमा गलाई जाने आठ हाम्रो गधलाई जाने आठ हाम्रो हिमाल चुली सासा सारी ग हिमाल चुली। अब धमा त्यो पल्लो पट्टि निकोमा त्यो पल्लोपट्टि घर छायो परल्ले। अब हाँस खेल गर्न आजखेल गर्न रेमा ग सक्दैनौ हामी गम गमाइतीको गरमैसँगै गम गमाइतीको डरले त्यो माथिको यो हाँसखेल गर्न सक्दैनौ भने लैजाने आँट हाम्रोसँग मिल्न आउँछ। 1 2 3 4 5 6 7 8 धागेन तीन कधिन इलामे सहर च्याबारी राम्रो त्यही पर्यो घर हाम्रो। यसरी समबाट ट्याक्क ट्याक्क चाहिँ सजिलो छ एकदमै, ताल पनि ताली खाली। धागेन तीन कधिन इलामे सहर च्याबारी राम्रो त्यही पर्यो घर हाम्रो। यो सम्म मैले जोडदारी दिएको छु तपाईलाई, सम भनियो जहाँबाट ताल सुरु भएको छ त्यसलाई सम भनिन्छ। यसरी ट्याक ट्याक गाउनु पर्दछ। गाउन यसरी गायो भने तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर। इलामे सहर च्याबारी यो सम बताएको छु। गीत गाउँदा चाहिँ सफ्ट गाइन्छ। इलामे सहर च्याबारी राम्रो त्यही पर्यो घर हाम्रो, यसरी गाइन्छ नै। तर सम खाली 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 इलामे सहर च्याबारी राम्रो यसरी तालमा गाउन सकिन्छ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।